हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम नमो भगवते वासुदेवाय। कार्तिक मास महात्म्य को 10औं अध्याय में पुगेर बालखिल्याजीले बताउन थाल्नुभयो। बालखिल्या उचो कृष्णादि मास कर्मतः कार्तिकस्यादि मासत आकाशदीपदानं तु कुर्वन्तो ऋषिसत्तमाः। बालखिल्याजीले आज्ञा गर्नुहुन्छ, हे ऋषि श्रेष्ठ हो, कृष्ण पक्षदेखि महिना मान्ने क्रमले कार्तिकको पहिला महिना अर्थात कार्तिकको कृष्ण प्रतिपदा देखि आकाशदीप दान गर्नु, आकाशदीपको प्रज्वलन गर्नु। तुलामा सूर्य गएपछि बेलुका साँझमा निरन्तर 1 महिनासम्म शोभाले युक्त भएका लक्ष्मीका पति भगवानलाई जसले तिलका तिलले आकाश बत्ती बाल्दछन् त्यसलाई लक्ष्मीले कहिल्यै पनि छोड्नुहुन्न। लक्ष्मीको बास उसको घरमा सदा सर्वदा भइरहन्छ। आकाश बत्ती बाल्ने बाँस 20 हातको अत्यन्त उत्तम हुन्छ, 9 हातको मध्यम र 5 हातको कनिष्ठ हुन्छ। जसरी टाढा टाढा पनि मानिसहरूले देख्दछन् त्यस्तै गरी त्यो बाँसको लिङ्गोमा राम्रो बत्ती बाल्नु पर्दछ। राम्रो प्रकारको पात्र बनाएर चोयाको अथवा अभ्रकको लालटिन, चोयाको पिटारी आदिमा दीपदान गर्नु अत्यन्त असल हुन्छ। बाँसको जुन प्रकारले 9 भागको 1 भाग जति लामो पताका बनाउनु, मयूरका प्वाखको मुठो र कलशमाथि त्यसलाई राख्नु, यो आकाश बत्ती विष्णुलाई प्रसन्न पार्ने र पितृहरूको निम्ति उद्धार गर्ने हुन्छ। एकादशीदेखि अथवा तुलामा सूर्य भएदेखि आकाश बत्ती बाल्ने कहिएको छ। दामोदरलाई प्रसन्न पार्नका निम्ति तुलामा सूर्य गइसकेपछि आकाशमा बत्ती झुन्ड्याउनु असल छ। आकाश दीप दान गर्नु अत्यन्त राम्रो मानिन्छ। अनन्त सृष्टिकर्ता भगवानलाई नमस्कार छ, हजुरलाई म यो आकाश बत्ती अर्पण गर्दछु भन्ने मन्त्रले आकाश दीपलाई बाल्नु। आकाश बत्ती जस्तो पितृलाई उद्धार गर्ने अर्को केही पनि छैन। यस विषयमा पुरानो इतिहास पनि छ। विन्ध्याचलमा हेलिद नामका एकजना ब्राह्मण बस्नुहुन्थ्यो। एकजना तपस्वी ब्राह्मण थिए। वेदशास्त्रमा प्रवीण, ज्ञान विज्ञानले युक्त भएका ती ब्राह्मणका चित्रभानु र मनोजव भन्ने 2वटा छोरा थिए। ती दुवै छोरा वेदपाठ गरिरहने, धर्ममा तत्पर थिए। दैव संयोगले ती दुवैलाई जुवाको व्यसन भयो, जुवाको नशा लाग्यो। त्यसै व्यसनले बाबुको सम्पत्तिलाई खत्तम गरे। ती दुवै जवान भएकाले अत्यन्त प्रकारको खराब कर्ममा निमग्न रहन्थे। निर्धनी भइसकेपछि न जुवा खेल्नु न त बाहिर हिँड्नु अत्यन्त गाह्रो भयो। त्यसकारण ती दुवैजनाले चोरी गरौँ भन्ने सल्लाह गरेछन् र उनीहरूले चोरी गर्न लागे। मान्छेहरूले चोर यिनै हुन् भनेर जानेर तब त्यो देशलाई त्यागेर ती दुवै घोर जङ्गलमा गएर सब धर्मले रहित भएर शिकारीको जीवन निर्वाह गर्ने भए। यिनीहरू चोर हुन् भन्ने कुरा जब समाजमा फैलिन थाल्यो तब उनीहरू त्यो गाउँबाट भागेर एउटा जङ्गलमा गएर धर्मले रहित भएर शिकारीको जीवन शिकार गरेर आफ्नो पेटलाई पाल्ने यस्तो प्रकारको कर्म गर्न थाले। हरेक दिन बिहानको स्नान गर्ने एउटा धर्म चाहिँ पालेका थिए। त्यस वनमा प्रभु एउटा जिला झिल्लक नाउँ भएको भिल्लको एकजना राजा बस्दथ्यो। उसकी छोरी सौन्दर्य की अत्यंत खानी ननानी नामकी उसकी संतान थी, छोरी थी। उसले तिनलाई सुरा अथवा ती दुवैलाई वरण गरिछ।
त्यसले पिताको सबै द्रव्य तिनीहरूलाई नै दिइछ र बाबुका निमित्त दीपदान गर्ने एउटा धर्म पनि त्यसले गरे। एक दिन त्यो ननालीले ती दुवैजनालाई भनी, आज मेरो बाबुको श्राद्ध छ, तिमीहरूले कसैलाई पनि नलुट्नु, तिमीहरू पनि दुवैजना ब्राह्मण हौ, तसर्थ यथेष्ट म भोजन गराउँछु, अरू पनि कोही ब्राह्मण भए म सबै तरहले भोजन गराउनेछु। म पनि ब्रह्मचर्य व्रतमा रहन्छु, त्यस्तै गरी तिमीहरू पनि ब्रह्मचर्य व्रतमा रहनु। यस्ता प्रकारको कुरा भनिसकेपछि उसले धेरै चिजबिज अनेक प्रकारका विभिन्न साग दाल भात आदि प्रकारका मिष्टान्नहरू तयार गरे। तब ती दुवै भाइले यथेष्ट प्रकारले त्यो भोजनलाई ग्रहण गरे। भोजनलाई ग्रहण गरिसकेपछि भाइ चाहिँले झन् धेरै खायो। त्यसले तुरुन्तै असाध्य अजीर्ण भयो र अति त्यो यस्तै प्रकारले वनमा डुल्न थाले। यसरी भोजन गर्दै गर्दै उसले धेरै खानाले उसको मृत्यु भयो। भाइ चाहिँको उसलाई यमराजका दूतहरूले बाँधेर कुट्दै यमलोकतिर लगे। चित्रगुप्तले उसलाई देखेर तब दूतहरूलाई यस्तो कुरा भन्दछन्, लौ यो पापिष्टलाई अन्धतामिस र नरकमा लैजाऊ र कुम्भिपाक नरकमा राख, यसको खप्परलाई पनि निकालिदेऊ। तब त्यस पहिले कुम्भिपाक नरकमा राखे। त्यहाँ त्यो पापबाट नछुट्ने भएकाले फेरि अन्धतामिश्रमा राखे। त्यो पनि बडो खुसी जस्तो भएर हेर्न थाल्यो। यस्तो प्रकारको दृश्यलाई देखेर आश्चर्य भएका दूतहरूले धर्मराजलाई भन्दछन्, हामीहरूले मनोजवलाई एकदम तातेको कुम्भिपाकमा पनि राख्यौँ, परन्तु जस्तै मनुष्यले जलमा स्नान गर्छ त्यसलाई कति पनि पीडा हुँदैन प्रभु। तब यमराजले भन्दछन्, त्यसो भए त्यो मनोजवलाई तुरुन्त यहाँ लिएर आओ, त्यसको केही न केही पुण्य हुनुपर्छ। धर्मराजको आज्ञाले ती दूतहरूले यस्ता प्रकारले त्यसलाई नजिकमा ल्याए। धर्मराजले उसलाई हेरेर त्यसै बखतमा दूतहरूलाई आज्ञा गरे, सधैँ यो ज्ञानशील भएको हुनाले यसलाई कुम्भिपाकले केही पनि गर्दैन। फेरि ननानीले यस्ता प्रकारले पितृका निम्ति सुन्दर बत्ती उसले बालेकी थिइन्। त्यसका हातबाट त्यो कहिले त्रुटि भएन। त्यसैको 20वाँ भाग यसले फल, त्यो जुन फल थियो त्यो फल यसले पाएको थियो। त्यही पुष्पले तामिस र नरकको पीडा पनि नाश गर्यो। त्यही फलको पुण्यले गर्दा यी दुवै पुण्यका भारले यसको नरकमा वास योग्य छैन। त्यसकारण यसलाई पिशाच देहको बनाइदेऊ, आफ्नो कर्मको यसले आफै भोग गरोस्। तब त्यो पिशाच भएर ग्रहहरूलाई मनुष्यको अन्न खाएर त्यसै पिपलको वृक्षमा रहन लाग्यो। एक दिन कृष्ण पक्षको चतुर्दशीमा सन्ध्याकाल भएपछि पितृका कल्याणका निम्ति बत्ती बाल्नका लागि यस्ता प्रकारले त्यो ननानी जब आफ्ना पितृहरूका लागि बत्ती बाल्न आई, त्यसबेला त्यसले पति कहीँ शिकार खेल्न गएको थियो। त्यसैले त्यो स्नान गरेर स्वच्छ राम्रो वस्त्र पहिरेर नाना प्रकारका गहनाले सिँगारेर बत्ती बाल्न भनेर गए। तब त्यो पिशाच त्यसमा चढ्यो। जसका साथ पूर्व जन्मको नाता गोता हुन्छ तिनीहरूलाई नै ती आत्माहरूले पक्रन्छन् र ती आत्माहरूले अत्यन्त प्रकारले दुःख दिन थाल्दछन्। त्यसैले त्यो पक्रिएकी ननानी उत्तिखेरै आफू त होसै उडे जस्तो हुन लागि गहनाहरू पनि फ्याँकेर हाँस्न थाली। अत्यन्त प्रकारले आफ्नो शरीरमा के छ उसले पत्तो पाउन छोडिन्। यस्ता प्रकारले अब ती दुवै भएर कहिले नाच्ने, कहिले गीत गाउने, कहिले एकैछिनमा दारा किट्ने, यस्तो प्रकारको त्यो कर्म उसले गर्न थाली। तब सबै भिल्लीहरू, उसका दास दासीहरू, भाइ छोरा आदिहरू, त्यहाँ हजारौँ व्यक्तिहरू आए। कोही भन्दछन् यो त वायु हो, कोही भन्दछन् यो त पिशाच हो, कोही डाकिनी भन्दछन्, कोही साकिनी भन्दछन्, कति के भन्दछन्। यसलाई कसैले केही यस्तो प्रकारले समातेको छ कुनै वायुले, कोही भन्दछन् यक्ष देवता हो, कोही दानव भन्छन्, कोही भन्छन् यसले धतुरो खाइछ अथवा नशा मादक पदार्थलाई भक्षण गरिछ। कति मानिस यसलाई विषालु जीवले डस्यो भनेर तर्क गर्दछन्, कति यसलाई पक्र बाँध भन्दछन्, कतिले धूप देऊ, दीप देऊ, अनि यस्ता प्रकारले कतिले जल छर्क भनेर भन्न लागे।
कोही त्यसलाई मन्त्रले झारफुक गर्छन्, कोही औषधि पनि गर्छन्। त्यसै बखतमा उसको लोग्ने चित्रभानु त्यहाँ आइपुग्यो। मन्त्र जान्ने धामी झाँक्रीहरूलाई बोलायो र धेरै प्रकारले उपाय गर्यो, तर त्यो कसैलाई पिर्तथी, कहिले जाओ जाओ भन्दथी, अत्यन्त कराउने होस नै नभए जस्तै, अथवा भनौँ एउटा पागलको तरहले चल्न थाली। कसैलाई एकदम तर्साउँथी, कहिले उफ्रन्थी, कहिले मलाई बलि देऊ, बलि लिएर मात्र जान्छु भन्ने प्रकारको वचन बोल्दथे। कहिले डोरीले बाँधेकाले बेहोस भएर यस्ता प्रकारले रहन्थी, कहिले आँखा खोल्थी, कहिले अब अर्काको घरलाई भत्काउने, अर्काका विभिन्न प्रकारका सामग्रीहरूलाई नष्ट पार्ने काम गर्दथे। यस्ता प्रकारले जब त्यो उपाय नलाग्ने भई तब घरमा ल्याएर उसलाई राखे। घरमा ल्याएर राखिसकेपछि एक दिन त्यही बाटो गरेर केरलका धेरै मानिसहरू भदौ महिनामा पञ्चगङ्गाको जल लिएर केरलेश्वरलाई चढाउनका निम्ति जान लाग्दा तिनीहरू त्यसै घरमा बास बसे। तीमध्ये कोही पण्डितले राति पञ्चगङ्गाको स्तोत्र, राम रक्षा, विष्णु पञ्च आदि विभिन्न प्रकारका स्तोत्रहरूको पाठ गरे। त्यो सुनेर त्यो पिशाच मनमा बडो खुसी भयो र त्यसले बन्धनहरू छिनालेर ती चेष्टालाई त्यागेर शान्त भएर ऊ निस्क्यो। त्यसपछि त्यो जुन महिला थिए ऊ पनि शान्त भएर रहन थाली। तब त्यो भक्तले सुत्नका निम्ति बिछाउना बिछाएर ती सबै ठाउँलाई शुद्ध गर्नका निम्ति पञ्चगङ्गाको जल उनीहरूले छर्के। हे अरुण, यता उता जल छर्कदा त्यसका शिरमा पनि विभिन्न प्रकारले जलका छिटाहरू परे। जलको थोपाको स्पर्श हुने बित्तिकै त्यस पिशाचलाई ज्ञान उत्पन्न भयो र सुन्दर वचन बोल्न थाल्यो। त्यो पिशाच रूपी जुन वायु थियो पिशाच रूपी, उसले प्रभु त्यो पञ्चगङ्गाको जलले सेचन भएको हुनाले उसले बोल्न थाल्यो। आउनु भएका हजुरहरूको हुनुहुन्छ, यो जल कहाँको हो? के यो ज्ञानको जल हो? मलाई अलिकति आचमन गर्न लगाइदिनुहोस् भन्यो र ती दयालुहरूले पञ्चगङ्गाको जल दिए। त्यो पिउने बित्तिकै छिनभरमा त्यसको बुद्धि निर्मल भयो र उसले पूर्व जन्मको हाल र यमलोकबाट आएको कुरा पनि सम्झ्यो र यस्ता प्रकारले सबैलाई बतायो। अनि दाजुका नजिकमा गएर उसका गोडा समातेर माया लाग्दो गरी रुँदै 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 आफ्नो गति बतायो। यसको उपाय गर भन्यो। तब दाजुले ती सबै प्रकारका काफिलाहरूलाई सोध्यो र तिनीहरूले आदरपूर्वक भने, ती यात्रुहरू ती तीर्थालुहरूले भने, काशीका तीर्थहरूको महिमा त उनै ईश्वर मात्र जान्दछन्, जसका जलको स्पर्श मात्रले त्यो पिशाच सात्विक भयो। काशीबाट गङ्गाजल ल्याउनका निम्ति राजाले हामीलाई एउटा गाउँ बिर्ता र सालको 100 प्रकारका अफर्फीहरू दिएको छ। असर्फीहरू तिनीहरू 5 दिनमा काशीपुरीमा पुग्दछौ, जाओ, उहाँ पण्डितहरू छन्, उहीँ यसको उत्तम मति विचार हुनेछ, उहीँ गएर यो कुराको विचार गर्नु। तिनीहरूको यस्तो प्रकारको कुरालाई सुनेर धेरै माल सामान लिएर कुटुम्बसहित भएर उसले शिवजी विराजमान भएको काशीपुरी देख्यो। काशीमा प्रवेश गर्ने बित्तिकै पिशाचलाई शिवजीका गणले निकाले। तब त्यसका शरीरबाट त्यस पिशाचले माया लाग्दो वचन बोल्न थाल्यो। दाजु गणहरू मलाई रोक्दछन्, मेरो उद्धार गर भनेर अत्यन्त प्रकारले नरम वचन बोल्न थाल्यो। अत्यन्त खिन्न भएर बोल्न थाल्यो। त्यसको यस्तो प्रकारको कुरालाई सुनेर चित्रभानु काशीमा आएर पण्डितहरूलाई सबै प्रकारका वृत्तान्त बताए। पण्डितहरूले त्यो चित्रभानुले बताएका ती कुराहरूलाई मनमा विचार गरेर पण्डितहरूले त्यसको मोक्षका निमित्त आकाश बत्ती बाल्नुपर्छ भनेर बताए। आकाश बत्ती बाल्नाले पिशाच पनि आयो र त्यो वाराणसीमा गुणले युक्त भएको ननानीको पुत्र भयो। ती सबैले पनि काशीवास गरेर मोक्षलाई प्राप्त गरे। पितृहरूलाई नमस्कार छ, प्रेतहरूलाई नमस्कार छ, धर्मलाई, विष्णुलाई, यमलाई, रुद्रलाई नमस्कार छ, वनखण्डेश्वर शिवजीलाई नमस्कार छ। यस मन्त्रले विभिन्न प्रकारका मनुष्यहरू पितृका लागि आकाश बत्ती बाल्दछन्। तिनका जो पितृहरू नरकमा गएका छन् ती आकाश बत्ती बाल्नेहरूका ती समस्त प्रकारका पितृहरू उत्तम गतिमा प्राप्त हुनेछन् अनि यस्ता प्रकारले भगवान विष्णुको वैकुण्ठ लोकलाई प्राप्त गर्नेछन्। त्यही भएर त्यस्तो प्रकारको पिशाच पनि आकाश बत्तीका प्रभावले उसको मुक्ति भयो। दीपदानको महात्म्य मैले बताएँ। लक्ष्मी, सन्तान, आरोग्य प्राप्तिका निमित्त दीपदान गर्नु, त्यस्तै श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निम्ति र आफ्ना
पितृहरूका उद्धारका निम्ति आकाशबत्तीलाई बाल्ने गर्नुपर्दछ। जय जय श्री कार्तिक मास महात्मे दशमो विश्राम। नारायण हरि हरि।